वेलकम। एमबिएस थर्ड सेमिस्टरको सब्जेक्टहरू के हुन्छ भन्ने कुरामा तपाईँहरूले यो एकदमै म्यासेज गरिराख्नु भएको छ। के हुन्छ, अकाउन्ट हो कि, अनि चाहिँ थर्ड सेममै विषय चुज गर्ने हो कि, फोर्थ सेममा गएर चुज गर्ने हो कि, कस्तो कस्तो हुन्छ भनेर, यसको बारेमा आजको यस भिडियोमा तपाईँले जानकारी पाउनुहुनेछ। स्टे विथ अस, अन्तिमसम्म रहनुहोस्। एमबिएस थर्ड सेमिस्टरमा पनि तपाईँले फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरमा चाहिँ पाँचवटै सब्जेक्ट हुन्छ र तर कस्तो हुन्छ भने थर्ड सेमिस्टरमा चाहिँ त्यो पाँचवटा मध्ये चारवटा चाहिँ तपाईँ कम्पलसरी सब्जेक्ट हो भने एउटा चाहिँ अहिले सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। त्यो एउटा चुज गर्दै गर्दा विभिन्न जस्तो तपाईँले फाइनान्स, अकाउन्ट, मार्केटिङ, म्यानेजमेन्ट गरी डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरू चुज गर्न सक्नुहुन्छ। त्योभित्र पनि विभिन्न अल्टरनेटिभहरू छ। जस्तो तपाईँले बिबिएस फोर्थ इयरमा फाइनेन्स ग्रुप पढ्नेहरूले पनि फाइनेन्सियल इन्स्टिट्युसन, कमर्सियल ब्याङ्क म्यानेजमेन्ट, इन्भेस्टमेन्ट, कर्पोरेट फाइनेन्स, यिनी सब्जेक्टहरूमध्ये दुई तिनवटा मात्रै छान्नुहुन्थ्यो, डिफ्रेन्ट पाँच सातवटा आठ दसवटा अल्टरनेटिभबाट भने यहाँ पनि त्यस्तै खालको कुरा चाहिँ हेरौँ। जस्तो चाहिँ फर्स्टमा कम्पलसरी सब्जेक्टहरू के छन् ल हेर्नुहोस् है। कम्पलसरी सब्जेक्टमा एउटा छ रिसर्च, यो रिसर्च एमएससी 521 कोड छ यसको सब्जेक्ट कोड, एउटा रिसर्च हो। इन्टरनेसनल बिजनेस, इन्टरप्रिन्योरसिप र अकाउन्टिङ फर फाइनेन्सियल एन्ड म्यानेजरियल डिसिजन एन्ड कन्ट्रोल, यिनी कुराहरू चाहिँ जम्मा जम्मी चारवटा चाहिँ तपाईँको लागि हो कम्पलसरी सब्जेक्ट। सब्जेक्ट कोड आफ्नो आफ्नो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अब कम्पलसरी सब्जेक्ट यति रहेछ थाहा भइसक्यो। अब जाउँ अप्सनल सब्जेक्टमा। अप्सनल सब्जेक्टमा यदि तपाईँले फाइनेन्स ग्रुप पढ्दै हुनुहुन्छ भने फाइनेन्स ग्रुप अन्तर्गत कर्पोरेट फाइनेन्स र फाइनेन्सियल डेरिभेटिभ एन्ड मार्केट दुईवटा छ, योमध्ये तपाईँले एउटा छान्ने हो। कर्पोरेट फाइनेन्स छान्छु ओके, होइन म फाइनेन्सियल डेरिभेटिभ एन्ड मार्केट छान्छु ओके, कुनै एउटा छान्ने र अध्ययन गर्ने हो है। अब मोस्ट अफले कर्पोरेट छान्नु भएको हुन्छ अहिले चाहिँ, तपाईँले के छान्नुहुन्छ विचार गर्नुहोस् फाइनेन्स ग्रुप अन्तर्गत हो भने। अनि अकाउन्ट ग्रुप अन्तर्गत कर्पोरेट ट्याक्सेसन र कस्ट म्यानेजमेन्ट छ, यो दुईवटा मध्ये पनि एउटा छान्ने हो, किनभने चारवटा त हामीले पहिला छानिसक्यौँ। कहाँ छान्यौँ त, चारवटा त अगाडि कम्पलसरीमा भइसक्यो। अब यो त छान्ने अन्तर्गत त एउटा छान्ने हो। अनि मार्केटिङमा पनि दुईवटा छ, एउटा एडभर्टाइजमेन्ट एन्ड प्रमोसन म्यानेजमेन्ट र अर्को रुरल मार्केटिङ, यो दुईवटा मध्ये अब तपाईँले एउटा छान्ने हो, यो दुईवटा मध्ये एउटा छान्ने जुन छान्दा पनि भयो। त्यसपछि अर्को छ म्यानेजमेन्ट ग्रुप अन्तर्गत चाहिँ रिसेन्ट ट्रेन्ड अफ ट्रेन्ड इन म्यानेजमेन्ट। अब रिसेन्ट ट्रेन्ड इन म्यानेजमेन्ट एउटा छ, अर्को अर्गनाइजेसनल थ्योरी छ, यो चाहिँ म्यानेजमेन्ट ग्रुप अन्तर्गत हो। यो दुईवटा मध्ये पनि एउटा छान्ने हो, यो दुईवटा मध्ये पनि एउटा मात्रै छान्ने हो। अनि चाहिँ अब यदि तपाईँले अब न्युमेरिकल सब्जेक्ट, अब जस्तो यहाँ मार्केटिङको पढ्नुहुन्छ भने, अब भएन मार्केटिङ अन्तर्गत पढ्नुहुन्छ भने पनि अरू तिनवटा थ्योरीहरूको चाहिँ हामीले फ्री भिडियोहरू युट्युबमा राख्छौँ। युट्युब च्यानलमा जानु, युट्युबमा जानुहोस्, एटुजेड अनलाइन इन्स्टिच्युट सर्च गर्नुहोस् र त्यो चाहिँ च्यानल सब्सक्राइब गर्नुहोस्। इक्जाम नजिक त्यो सबै भिडियोहरू आउँछ, हेर्नुहोला। अब बाँकी कुरा भनेको यदि फाइनेन्स अरू यो जुन न्युमेरिकल सब्जेक्टहरू लग्नुहुन्छ त्यसको क्लास चाहिँ वैशाखको 16 गतेबाट हुँदैछ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वैशाख 16 गतेबाट हुने क्लास लग्नको लागि यहाँनिर दिएको देखिएको यो नाम एटुजेड अनलाइन इन्स्टिच्युट फेसबुकमा गएर सर्च गरेर म्यासेज गर्न सक्नुहुन्छ। बाँकी कुरा केही तपाईँले समस्या छ, अझै केही बुझ्नुभएको छैन भने चाहिँ तपाईँले कमेन्टमा राख्नुहोस्, हामी त्यसको रेस्पोन्स गर्छौँ। थ्याङ्क यू। अब बाँकी अरू केही छ भने फेरि गफगाफ गर्दै गरौँ है त। ओके, बाई बाई, टेक केयर, स्टडी वेल।